राजनीतिको तीर्थस्थल बन्दै बीपी संग्रहालय। संग्रहालय पुनर्निर्माणको काम अन्तिम चरणमा। बीपी कोइराला देशको सम्पत्ति कि कांग्रेसका पेवा? संग्रहालय स्थापनाको प्रयासदेखि नै निरन्तर षड्यन्त्र। के भन्नुहुन्छ संग्रहालयको अध्यक्ष परशुराम पोखरेल? नेपाल सरकारले हामीलाई वर्षको 30 लाख रुपैयाँ चाहिँ सञ्चालन साधन खर्च दिएको छ। त्यो 30 लाखले हामीले धारा, बत्ती, बिजुली, कर्मचारी लगायतका वर्षको 22 वटा कार्यक्रम, हामीसँग 50,000 स्क्वायर फिट भन्दा बढी त हामीले दुबो रोपेका छौँ। 500-700 बिरुवाहरू छन्, 13 जना कर्मचारीहरू हुनुहुन्छ। उहाँहरूका ड्रेस लगायतका सबै कामहरू भइपरि आउने कामहरू पनि हामीले त्यही 30 लाखबाट गर्नुपर्छ र हाम्रो वार्षिक बजेट खर्च चाहिँ करिब 40 देखि 45 लाख पुग्छ, तर हामीले प्राप्ति भएको 30 लाख छ। बीपी संग्रहालयको अवधारणादेखि अहिलेसम्मको प्रगति विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, राजधानी काठमाडौँ उपत्यका मानव निर्मित सम्पदाको दृष्टिले विश्वमै अब्बल मध्यमा पर्छ। काठमाडौँ उपत्यकामा मानव निर्मित आश्चर्यजनक पुरातात्विक सम्पदाहरू असंख्य छन्, जसलाई मूर्त सम्पदा भन्ने गरिन्छ। यसैगरी सांस्कृतिक चालचलन पनि काठमाडौँ उपत्यकाको निकै महत्त्वपूर्ण सम्पदा हो। यो सम्पदालाई अमूर्त सम्पदा मानिन्छ। यसैगरी प्राकृतिक रूपमा अत्यन्तै सुन्दर पर्यटकीय स्थलहरू पनि काठमाडौँ उपत्यकामा निकै धेरै छन्। तीमध्ये सुन्दरी जल यस्तो प्राकृतिक स्थल हो जसको सुन्दरताको वर्णन पौराणिक कालदेखि हालसम्म गरिँदै आएको छ। राजधानी काठमाडौँ उपत्यकाको उत्तर पूर्वी कोणमा शिवपुरी पर्वतको फेदीमा पर्छ रमणीय सुन्दरी जल। चावलबाट करिब 10 किलोमिटर दूरीमा पर्ने सुन्दरी जल क्षेत्र पवित्र बागमती नदीको मुहान समेत हो। राजधानी काठमाडौँ उपत्यकावासीहरूका लागि 90% खानेपानी सुन्दरी जल क्षेत्रबाटै आपूर्ति हुने गरेको छ। सुन्दरी जल तथा यस आसपासका सम्पदाको विषयमा वर्णन गर्दै जाने हो भने महिनौसम्म पनि सकिँदैन। त्यसैले आजको द न्यूज रिभ्यूमा भने हामी सुन्दरी जलमा रहेको बीपी संग्रहालयका सन्दर्भमा मात्रै केन्द्रित रहेर चर्चा गर्नेछौँ। सुन्दरी जलमा दूरदर्शी राजनेता बीपी कोइरालाको जीवन दर्शनसँग जोडिएको संग्रहालय पनि छ। त्यसैले यो संग्रहालयलाई बीपी संग्रहालय भनेर नाम दिएको छ। 2007 सालको जनक्रान्ति राजनीतिक उपलब्धि मात्रै होइन, नेपालको सर्वाङ्गीण प्रगतिको प्रवेशद्वार हो भन्ने कुरामा कहीँ कतै विमति छैन। यो परिवर्तनको अगुवा दूरदर्शी राजनेता बीपी कोइराला हुनुहुन्छ भन्ने कुरामा पनि कसैको विमति छैन। नेपाली राजनीतिको सबैभन्दा उपलब्धिमूलक घटना र यो घटनाका मुख्य पात्र बीपी कोइराला इतिहासका पुस्तकमा अमर हुनुहुन्छ। यसको इतिहास लेखन तथा विश्लेषण धेरैले गरेका छन्, तर 2007 सालको जनक्रान्ति र बीपी कोइरालाको मूर्त अभिलेख राख्ने क्रम भने ज्यादै थोरै भएको छ। त्यही थोरैका मध्येको हो बीपी संग्रहालय। बीपी संग्रहालय नेपाली राजनीतिक इतिहासको सबैभन्दा ठूलो मूर्त अभिलेख हो। बीपी संग्रहालय बनाउने सोच कसले र किन राख्यो? बीपी संग्रहालय स्थापना अरू ठाउँमा नभएर सुन्दरी जलमै किन भयो? संग्रहालय बनाउने अभियानमा के कस्ता समस्या झेल्नु पर्यो? प्रक्रिया के कसरी अघि बढ्यो? अहिले बीपी संग्रहालयको अवस्था कस्तो छ भन्ने विषयमा राजनीतिक प्रति सचेतना राख्ने धेरैले चासो प्रकट गरेका छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ बीपी संग्रहालयका सन्दर्भमा प्रकट भएका यिनै चासोका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। राजनीतिको तीर्थस्थल बन्दै बीपी संग्रहालय। संग्रहालय पुनर्निर्माणको काम अन्तिम चरणमा। बीपी कोइराला देशको सम्पत्ति कि कांग्रेसका पेवा? संग्रहालय स्थापनाको प्रयासदेखि नै निरन्तर षड्यन्त्र। के भन्नुहुन्छ संग्रहालयको अध्यक्ष परशुराम पोखरेल? नेपाल सरकारले हामीलाई वर्षको 30 लाख रुपैयाँ चाहिँ सञ्चालन साधन खर्च दिएको छ। त्यो 30 लाखले हामीले धारा, बत्ती, बिजुली, कर्मचारी लगायतका वर्षको 22 वटा कार्यक्रम, हामीसँग 50,000 स्क्वायर फिट भन्दा बढी त हामीले दुबो रोपेका छौँ। 500-700 बिरुवाहरू छन्, 13 जना कर्मचारीहरू हुनुहुन्छ। उहाँहरूका ड्रेस लगायतका सबै कामहरू भइपरि आउने कामहरू पनि हामीले त्यही 30 लाखबाट गर्नुपर्छ र हाम्रो वार्षिक बजेट खर्च चाहिँ करिब 40 देखि 45 लाख पुग्छ, तर हामीले प्राप्ति भएको 30 लाख छ। बीपी संग्रहालयको अवधारणादेखि अहिलेसम्मको प्रगति विशेष द न्यूज रिभ्यू। दूरदर्शी राजनेता बीपी कोइरालाको पैतृक घर विराटनगर हो। उहाँको पुर्ख्यौली सिन्धुलीको दुम्जा हो।
बीपी कोइराला जन्मेको भारतको बनारसमा हो। काठमाडौँमा रहँदा बीपी कोइराला बस्ने घर चाबहिल हो। तर बीपी संग्रहालय विराटनगर, दुम्जा, बनारस तथा चाबहिलमा स्थापना नगरेर किन सुन्दरीजलमा स्थापना गरियो? प्राकृतिक सुन्दरताले भरिपूर्ण भएकै कारण बीपी संग्रहालय राख्ने स्थलका रूपमा सुन्दरीजल रोजिएको होइन। बीपीले आफ्नो जीवनीको सबैभन्दा लामो, महत्त्वपूर्ण र सृजनात्मक जीवन बिताएको स्थान भएका कारण सुन्दरीजल रोजिएको हो। सुन्दरीजलमा बीपी कोइरालालाई 2017 सालदेखि 2026 सालसम्म 9 वर्ष र 2033 सालमा केही महिना बन्दी बनाएर राखिएको थियो। करिब 10 वर्ष सुन्दरीजलमा बन्दी भएर बस्दा बीपी कोइरालाले निकै धेरै साहित्यिक र राजनीतिक कृतिहरू लेख्नुभयो। दोषी चस्मा बाहेक बीपी कोइरालाका सबै कृतिहरू सुन्दरीजल जेल जीवनीका उपन्यास हुन्। बीपी कोइरालालाई जुन भावनामा बन्दी बनाएर राखिएको थियो त्यही भावनालाई संग्रहालयमा रूपान्तरण गरिएको हो। बीपी संग्रहालय रहेको भवन आजभन्दा करिब 125 वर्ष अघि तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले निर्माण गर्नुभएको हो। त्यसैले यो भवन आफैमा पुरातात्विक महत्त्वको हो। यो भवनमा साना ठुला गरी 12 वटा कोठा छन्। सहरबाट यति टाढा कुन प्रयोजनाका लागि यो भवन बनाइएको हो भन्ने यकिन हुन सकेको छैन। सुन्दरीजल क्षेत्र रमणीय भएकाले कहिलेकाहीँ आएर आराम तथा मनोरञ्जन गर्नका लागि यो भवन बनाइएको हुनुपर्ने अनुमान धेरैको छ। त्यसैगरी राणाहरूले शिकार खेल्न जाँदा आउँदा बस्नका लागि पनि यो भवन बनाइएको हुनुपर्ने अनुमान पनि धेरैको छ। त्यति बेला यो भवनलाई आरामी घर भन्ने गरिएको स्थानीय बुढापाकाहरू बताउँछन्। राणा शासनको अन्त्यपछि यो भवनलाई नजिकै रहेको नेपाली सेनाको आर्सनल गढका जर्नेल क्वार्टरका रूपमा प्रयोग गर्न थाले। 2017 सालको कुपछि जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला, सभामुख कृष्णप्रसाद भट्टराई, मन्त्रीहरू लगायत 10 जना यही भवनमा ल्याएर थुनियो। पुस 1 गते कु भए लगतै यो भवनको वरिपरि अग्लो पर्खाल लगाएर 4 वटा सेन्ट्रिपोस्ट निर्माणको काम 3 महिनाभित्र सम्पन्न गरेपछि फागुनमा उहाँहरूलाई यो ठाउँमा ल्याएर थुनिएको थियो। त्यसैकारण यो भवनलाई बीपी संग्रहालयमा रूपान्तरण गरिएको हो। तर लामो समयसम्म बन्दी गृहका रूपमा रहेको भवनलाई संग्रहालयमा रूपान्तरण गर्ने सोचको उद्गम कसरी भयो? कसले राख्यो यो सोच भन्ने प्रश्नको उत्तर पनि ज्यादै महत्त्वपूर्ण हुन्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै प्रश्नको उत्तरका सन्दर्भमा छोटो चर्चा। बीपी संग्रहालय रहेको भवन करिब 100 वर्षसम्म नेपाली सेनाको ब्यारेकको रूपमा रहेको थियो। सेनाको ब्यारेकलाई बीपी संग्रहालय बनाउने अभियान कम चुनौतीपूर्ण थिएन। एक हिसाबले यो अभियान तत्कालीन परिस्थितिमा एउटा ठुलै दुस्साहस थियो। यो दुस्साहस गर्नुभयो स्थानीय युवा परशुराम पोखरेलले। सुन्दरीजल स्थित बीपी संग्रहालयको परिकल्पना पोखरेलले नै गर्नुभएको हो। उहाँकै अथक प्रयासमा बीपी संग्रहालय स्थापना भएको हो। सेनाको ब्यारेकलाई बीपी संग्रहालय बनाउने सोच परशुराम पोखरेलको दिमागमा कसरी आयो भन्ने कुराको पृष्ठभूमि पनि कम रोचक छैन। देशका सबैभन्दा महत्त्वपूर्ण र प्रभावशाली 10 जना नेताहरूलाई ल्याएर थुनिएपछि यस क्षेत्रमा सेनाको सक्रियता बढ्ने नै भयो। आसपासका गाउँहरूमा भय र त्रासको वातावरण उत्पन्न हुनु स्वाभाविकै थियो। स्थानीय अगुवा होमनाथ उपाध्याय लामो समय भारत बसेर भर्खर आफ्नो गाउँ आउनु भएको थियो। यो कारागार मात्रै होइन, राजबन्दी गृह हो भन्ने कुरा होमनाथ उपाध्यायले बुझ्नु भएको रहेछ। राजबन्दी गृहको महत्त्व छुट्टै हुन्छ। भोलि यो ठाउँ ऐतिहासिक बन्छ आत्तिनुपर्ने कारण केही पनि छैन भन्दै उहाँले गाउँलेहरूलाई सम्झाउनु भएको रहेछ। तिनै होमनाथ उपाध्यायका छोरा हुनुहुन्छ बीपी संग्रहालय स्थापना अभियानका मुख्य अगुवा परशुराम पोखरेल। निडर र हक्की स्वभावको भएकाले गाउँलेहरूले त्यतिबेला होमनाथ उपाध्यायलाई वडाध्यक्ष समेत बनाएका रहेछन्। 2021 सालमा यस क्षेत्रमा नापी आयो। नापीका क्रममा घर जग्गा भएको ठाउँको नाम फिल्ड बुकमा उल्लेख गर्नु पर्थ्यो। त्यसका लागि वडाध्यक्षले उल्लेख गरेको नाम आधिकारिक मानिन्थ्यो। बीपी कोइराला लगायतका नेताहरूलाई थुनेर राखेको यो ठाउँको नाम फिल्ड बुकमा के उल्लेख गर्ने भन्ने प्रश्न उठ्नु स्वाभाविकै थियो। वडाध्यक्ष होमनाथ उपाध्यायले राजबन्दी गृह भनेर फिल्ड बुकमा नाम उल्लेख गर्न लगाउनु भयो। अहिले यो भवन बीपी संग्रहालयको रूपमा आइपुग्नुको जग भनेकै होमनाथले गर्नुभएको यो हिम्मतदार निर्णय हो। बन्दी गृहको प्रशासन सिधै राजाबाट चल्ने भएका कारण राज्यका अन्य संयन्त्रले राजबन्दी गृह नाम उल्लेख भएकोमा तत्काल आपत्ति जनाउन जरुरी नठानेका पनि हुन सक्छन् वा उनीहरूको ध्यान नपुगेको पनि हुन सक्छ। राजा महेन्द्रलाई यस विषयमा तत्काल जानकारी दिने पहुँच कसको थियो होला। तर जुन बेला यो कुरा दरबारमा पुग्यो तत्काल होमनाथ उपाध्यायलाई वडाध्यक्षबाट हटाइयो। त्यसपछि उहाँ कहिले वडाध्यक्ष बन्नु भएन। हुन त नेताहरूलाई यहाँ ल्याएर थुनेपछि राजा महेन्द्रले यो भवनको नाम गैँडा गस्ती राख्नु भएको थियो। तर नापीको फिल्ड बुकमा नाम उल्लेख भइसकेपछि संशोधन गर्न नमिलेको पनि हुन सक्छ। राजनीतिको तीर्थस्थल बन्दै बीपी संग्रहालय। संग्रहालय पुनर्निर्माणको काम अन्तिम चरणमा। बीपी कोइराला देशको सम्पत्ति कि कांग्रेसका पेवा? संग्रहालय स्थापनाको प्रयासदेखि नै निरन्तर षड्यन्त्र।
के भन्नुहुन्छ संग्रहालयको अध्यक्ष परशुराम पोखरेल? नेपाल सरकारले हामीलाई वर्षको 30 लाख रुपियाँ चाहिँ सञ्चालन साधन खर्च दिएको छ। त्यो 30 लाखले हामीले धारा, बत्ती, बिजुली, कर्मचारी लगायतका वर्षको 22 वटा कार्यक्रम, हामीसँग 50,000 स्क्वायर फिटभन्दा बढी त हामीले दुबो रोपेका छौँ। 500-700 बिरुवाहरू छन्, 13 जना कर्मचारीहरू हुनुहुन्छ। उहाँहरूका ड्रेस लगायतका सबै कामहरू भइपरि आउने कामहरू पनि हामीले त्यही 30 लाखबाट गर्नुपर्नेछ र हाम्रो वार्षिक बजेट खर्च चाहिँ करिब 40 देखि 45 लाख पुग्छ, तर हामीले प्राप्ति भएको 30 लाख छ। बीपी संग्रहालयको अवधारणादेखि अहिलेसम्मको प्रगति विशेष द न्यूज रिभ्यू। बीपी संग्रहालयका जन्मदाता परशुराम पोखरेल जन्मनुभन्दा 2 वर्ष अघि नै बीपी कोइराला लगायतका नेताहरूलाई यस ठाउँमा ल्याएर थुनिएको हो। परशुराम यही बन्दीगृहको वरिपरि खेलेर हुर्किनु भयो। 2036 सालको जनमत संग्रहका बेला उहाँ सुन्दरी चलचित्रको बहुदल प्रचार प्रसार समितिको अध्यक्ष हुनुभयो। नेवी सङ्घको राजनीतिमा सक्रिय भएका कारण पनि बीपी कोइरालालाई भेट्ने मौका युवा उमेरका पोखरेलले पटक पटक पाउनुभयो। त्यति बेला पोखरेलले गाउँमा प्रचार प्रसारको क्रममा भन्नुभएको थियो, बहुदलले जित्यो भने यो राजबन्दी गृह संग्रहालयका रूपमा देशको ठूलो सम्पदा हुनेछ। भारतको राजघाट जस्तै यो क्षेत्र प्रख्यात हुनेछ। नभन्दै काठमाडौँका अन्यत्र ग्रामीण क्षेत्रको तुलनामा यस क्षेत्रबाट बहुदलको पक्षमा धेरै नै राम्रो भोट खस्यो। तर देश फरको मतगणनापछि बहुदलले हारेको घोषणा गरियो। तैपनि बीपी कोइरालाले जनमत संग्रहको परिणाम स्वीकार गर्नुभयो। 2046 सालको जनआन्दोलनका क्रममा पनि परशुराम पोखरेल पञ्चायत ढलेपछि बन्दीगृह बीपी संग्रहालय बन्ने भन्दै स्थानीय स्तरमा हिँड्नुभयो। यस क्रममा उहाँ सेनाको ब्यारेकमा अफिसरहरूको आँखाको तारो बन्नुभयो। उहाँका पिताजीलाई समेत सेनाका अफिसरहरूले धम्की दिए। परशुरामसँग त भनाभन नै भयो। सायद त्यति बेला बहुदल नआएको भए यी बाबु छोरामाथि सुरक्षाको धेरै ठुलो थ्रेट हुने सम्भावना थियो। तर सौभाग्यले जनआन्दोलन सफल भयो। अब त बीपी संग्रहालय बनाउन सकिन्छ भन्ने पोखरेललाई लाग्यो। स्थानीय बासिन्दालाई बोलाएर 2047 साल जेठ 22 गते छलफलको कार्यक्रम राख्नुभयो। तर शाही नेपाली सेनाको सम्पत्तिको रूपमा रहेको यो ऐतिहासिक भवन तथा यति धेरै जग्गा खोसेर संग्रहालयमा परिणत गर्छु भन्नु बहुदल आएपछि पनि दुस्साहस रहेछ भन्ने परिणत भयो। किनकि करिब 5 रोपनी कम्पाउन्ड सहितको यो 12 कुटिया भवनलाई सेनाका तत्कालीन जनरल शम्भुदो शाहले क्वार्टरका रूपमा प्रयोग गर्नुभएको थियो। कम्पाउन्डसँग जोडिएको करिब 17 रोपनी जग्गामा उहाँले सेनाका जवान प्रयोग गरेर धान रोप्ने गर्नुहुन्थ्यो। त्यही कारण पनि संग्रहालयको कुरा उठाउन साथ पोखरेलका बाबु छोरा सेनाको आँखाको तारो बन्नुभयो। तर पोखरेलले हरेस खानु भएन। आफ्नो अभियानमा दृढ भएरै लाग्नु भयो। कसरी लाग्नु भयो त पोखरेल आफ्नो अभियानमा? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। सेनाको ब्यारेकका रूपमा रहेको राजबन्दी गृहलाई बीपी संग्रहालय बनाउने औपचारिक प्रयास गर्न साथ सेनाका अफिसरहरूको वक्र दृष्टि परेपछि पोखरेलले खुला रूपमा गतिविधि गर्न सक्ने कुरै भएन। उहाँले ड्युटीमा बसेका सिपाही तथा हवलदारसँग बिस्तारै सम्पर्क बढाउन थाल्नुभयो। किनकि जसरी भवनभित्र छिरेर बीपी कोइराला लगायतका नेताहरूलाई राखिएको ठाउँ हेर्नु थियो, फोटो खिच्नु थियो। एक प्रकारले यो भवनको ड्युटी दिने सैनिकहरू स्थायी जस्तै थिए। 8-10 वर्ष यही ड्युटी गर्थे। त्यसैले सम्पर्क बढाउन सजिलो भयो। चुरोट किनेर दिने, पैसा सरसापटी गर्ने, बारीमा फलेका तरकारीहरू दिने गर्न थाल्नुभयो। राजबन्दी गृहको पहरा दिएर बसेका सैनिकहरूलाई पोखरेलले साथी जस्तै बनाउनुभयो। भवन तथा जग्गाको लाल पूर्जाको फोटोकपी, नापी नक्सा तथा फिल्ड बुकको फोटोकपी पनि हात पार्नुभयो। यसै गरी बीपी कोइरालासँग संगत गरेको र गिरिजा प्रसाद कोइराला, गिरिजा बाबुको निकट रहेका केबी गुरुङ, खुमबहादुर खड्का, गोविन्द राज जोशी, लक्ष्मण प्रसाद घिमिरे, सुनिल कुमार भण्डारी लगायतका नेताहरूसँग सम्पर्क बढाउँदै संग्रहालयको अवधारणाबारे अवगत गराउन थाल्नुभयो। कम्तीमा एकपटक गिरिजा बाबुलाई ल्याएर यस क्षेत्रमा कार्यक्रम गराउन सक्यो भने आफ्नो मिसन सफलताको बाटोमा जान्छ भन्ने लाग्यो। 2054 साल पुस 26 गते सुन्दरी जल क्षेत्रमै बीपी संग्रहालय अवधारणा विषय गोष्ठी राख्नुभयो। गोष्ठीको प्रमुख अतिथिका रूपमा गिरिजा प्रसाद कोइराला आउनुभयो। खेलकुद तथा संस्कृति मन्त्री शरद सिंह भण्डारी पनि आउनुभयो। गिरिजा प्रसाद कोइराला आएपछि नेपाली काङ्ग्रेसका अन्य नेताहरू त आउने नै भए।
मिडियाहरूको पनि ओहिरो लाग्ने नै भयो। संस्कृति मन्त्री भण्डारीले बीपी संग्रहालय निर्माण अध्ययन समिति घोषणा गर्छु भन्नुभयो। गिरिजा प्रसाद कोइराला पनि तयार हुनुभयो। बीपीलाई 9 वर्षसम्म थुनेर राखिएको ठाउँ अब बीपी संग्रहालय बन्ने भयो भन्दै मिडियाहरूले निकै ठूलो प्राथमिकता दिएर समाचार प्रवाह गरे। व्यापक चर्चा भयो। मिडियामा आएको समाचारले नेपाली सेनाभित्र हलचल नै ल्याइदिएछ। बहुदलीय प्रजातन्त्र आए पनि नेपाली सेना दरबारकै एउटा अङ्ग जस्तो थियो। आफूसँग सम्बन्धित सबै कुरा राजदरबारमा जाहेर गर्ने र उसैको निर्देशन अनुसार चल्ने गर्थ्यो। ब्यारेकलाई संग्रहालय बनाउने घोषणा गिरिजा प्रसाद कोइरालाको मुखबाट आएपछि तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर राणाले राजदरबारको सैनिक सचिवालयमा पत्र लेख्नु भएको छ। पत्रमा भनिएको रहेछ, सुन्दरी जलस्थित आर्सनलगढ माता हदको गैडा गस्ती भवन जीर्ण भइसकेको छ। त्यसलाई भत्काएर नयाँ भवन बनाउने व्यवस्था गरिपाऊ। भवन नै भत्काइदिएपछि बीपी संग्रहालय बनाउने कुरा हराउँछ भन्ने नियतका साथ प्रधान सेनापतिलाई यस्तो पत्र लेख्न उक्साउने काम सेना भित्रैका मान्छेहरूले गरेका थिए। त्यसैले संग्रहालय घोषणा गर्न ढिलाइ भयो भने यो भवन रहँदैन भन्ने कुरा पोखरेललाई लाग्यो। उहाँको मनमा छटपटी सुरु भयो। अर्कातिर नेपाली कांग्रेसका नेता तथा पार्टी तहबाट उहाँले जे जस्तो अपेक्षा गर्नु भएको थियो त्यो पाउनु भएन। कांग्रेस भित्रबाटै षड्यन्त्र सुरु भयो। यो षड्यन्त्रको कहानी लामो भएका कारण बीपी संग्रहालय स्थापनाको प्रयास र यसको चुनौतीका सन्दर्भमा छुट्टै पुस्तक लेख्ने सोच पोखरेलले बनाउनु भएको छ। पुस्तकमा सविस्तार सबै कुरा समेट्ने प्रयास गर्ने पोखरेलले बताउनु भएको छ। राजनीतिको तीर्थस्थल बन्दै बीपी संग्रहालय। संग्रहालय पुनर्निर्माणको काम अन्तिम चरणमा। बीपी कोइराला देशको सम्पत्ति कि कांग्रेसका पेवा। संग्रहालय स्थापनाको प्रयासदेखि नै निरन्तर षड्यन्त्र। के भन्नुहुन्छ संग्रहालयको अध्यक्ष परशुराम पोखरेल? नेपाल सरकारले हामीलाई वर्षको 30 लाख रुपियाँ चाहिँ सञ्चालन साधन खर्च दिएको छ। त्यो 30 लाखले हामीले धारा, बत्ती, बिजुली, कर्मचारी लगायतका वर्षको 22वटा कार्यक्रम, हामीसँग 50,000 स्क्वायर फिटभन्दा बढी त हामीले दुबो रोपेका छौँ। 500-700 बिरुवाहरू छन्। 13जना कर्मचारीहरू हुनुहुन्छ। उहाँहरूका ड्रेस लगायतका सबै कामहरू भइपरि आउने कामहरू पनि हामीले त्यही 30 लाखबाट गर्नुपर्ने छ। र हाम्रो वार्षिक बजेट खर्च चाहिँ करिब 40 देखि 45 लाख पुग्छ, तर हामीले प्राप्ति भएको 30 लाख छ। बीपी संग्रहालयको अवधारणादेखि अहिलेसम्मको प्रगति विशेष। द न्यूज रिभ्यू। देशमा प्रजातन्त्र आएको छ। बीपीले जन्माए हुर्काएको पार्टी नेपाली कांग्रेस सत्ता तथा शक्तिमा छ। कांग्रेसका सभापति गिरिजा प्रसाद कोइराला स्वयं सुन्दरी जल पुगेर घोषणा गरिसक्नु भएको छ। तर बीपी संग्रहालय बन्ने कुरा लामो समयसम्म बीरबलको खिचडी जस्तै बन्यो। 2058 सालसम्म यो प्रयासले गति लिन सकेन। 2058 सालमा तत्कालीन संस्कृति मन्त्री तारिणी दत्त चौटौतले सुन्दरी जल पुगेर स्थलगत अवलोकन गर्नुभयो। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। संस्कृति मन्त्री चौटौलले प्रधानमन्त्री कोइरालालाई खचखचाउनु भयो। यो प्रयास सेनासम्म पनि पुग्यो। सुन्दरी जलको 23 रोपनी जग्गाको सट्टा स्वयम्भू सानो भर्याङमा 30 रोपनी जग्गा पाए बीपी संग्रहालयका लागि मार्ग प्रशस्त गर्न सेना तयार भयो। 2 करोड 86 लाख रुपियाँ निकासा दिएर त्यो रकमबाट सानो भर्याङ नजिकै सेनाको डेटोनेटर राखिएको ठाउँसँगै जोडिएको 30 रोपनी जग्गा खरिद गरिदिनु पर्ने प्रस्ताव सेनाबाट आयो। सेनाको त्यो माग पूरा भयो। अहिले सानो भर्याङको त्यो जग्गामा भव्य बिल्डिङ बनाएर नेपाली सेनाले मेडिकल कलेज सञ्चालन गरेको छ। तर सेनालाई सानो भर्याङमा जग्गा किनिदिनका लागि निकासा भएको रकममा कोइराला परिवारका केही सदस्यहरूकै आँखा लागेको प्रकरण छुट्टै छ। संग्रहालयको सट्टा बीपीका नाममा फिल्म बनाउन त्यो 2.5 करोड रुपियाँ प्रयोग गर्ने प्रयास स्वरूप नै धेरै षड्यन्त्र भएका थिए। कसले के षड्यन्त्र गरे, कसरी अलमल भयो, यी षड्यन्त्र चिर्न के प्रयास गर्नु पर्यो भन्ने सन्दर्भमा पनि पछि पुस्तकमा सविस्तार उल्लेख गर्ने अभियन्ता परशुराम पोखरेल बताउनुहुन्छ। बल्ल तल 2061 सालमा कागजी प्रक्रिया पूरा भयो, तर सेनाले ठाउँ छोड्दै छोडेन। लामो प्रयासपछि जनरल शम्भुराज भण्डारीको सदस्यताका कारण सेनाको स्थापित विभागले भवन संग्रहालयका लागि हस्तान्तरण गर्न आर्सनलगढका नाममा पत्र लेखिदियो। त्यसपछि सेनाले भवनभित्र पसेर सरसफाइका लागि अनुमति दियो।
सुरुको दिन भित्र पस्दा निकै डरलाग्दो थियो। मान्छे बस्न छाडिसकेकाले सर्पको गुण भइसकेको थियो। माटो र इट्टा जोडेर बनाइएको पर्खालमा मुसाले खोल्न थालेपछि सर्पहरूको गुण हुनु स्वाभाविकै थियो। भवन बाहिर परिसरमा नेल काँडाको घारी भइसकेको थियो। करिब 1 महिना लगाएर सफाइको काम सकियो। अभियन्ता पोखरेल अब उद्घाटनको तयारीमा लाग्नुभयो। तर सेनाले ड्युटी नछाडेकाले सन्तास बाँकी नै थियो। यसका बावजुद बीपी जयन्तीको अवसर पारेर 2061 भदौ 24 गते गिरिजाप्रसाद कोइरालाबाट संग्रहालय उद्घाटनको कार्यक्रम तय भयो। अन्य राजनीतिक दलका शीर्ष नेताहरूलाई वरिष्ठ अतिथिका रूपमा निमन्त्रणा पत्र पठाइयो। तर उद्घाटन समारोहमा नेताहरू आउन नसक्ने हल्ला पनि फैलाइयो। गिरिजाप्रसाद कोइराला स्वयंलाई कांग्रेसकै प्रभावशाली नेताहरूले शंका उब्जिने गरी ब्रिफिङ गर्न थाले, किनकि त्यति बेला नेपाली कांग्रेस प्रतिगमन विरुद्धको आन्दोलनमा थियो। गिरिजा बाबुलाई राजाले थुन्छन् भन्ने हल्ला पनि फैलाइरहेको थियो। नेपाली कांग्रेस फुटेको थियो। फुटेको टुक्राका सभापति शेरबहादुर देउवालाई राजाले प्रधानमन्त्री पदमा मनोनित गर्नु अर्थपूर्ण भएको चर्चा गरिएको थियो। प्रधानमन्त्री देउवाले गोर्खाली राजा न्याय गरे भन्दै हिँड्नु भएको थियो। एमाले प्रतिगमन आधा सचियो भन्दै राजाले मनोनित गरेको सरकारमा सहभागी थियो। त्यसैले संग्रहालय उद्घाटन गर्न जाँदा सेनाले पक्रेर त्यही थुनिदिने त होइन भन्ने शंका गिरिजाप्रसाद कोइरालालाई उत्पन्न हुनु स्वाभाविकै थियो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ बीपी संग्रहालय उद्घाटनका क्रममा नेपाली राजनीतिले लिएको नयाँ मोडका सन्दर्भमा छोटो चर्चा। राजबन्दी गृह संग्रहालयका नाममा आइसकेका सबै विवरण तथा प्रमाणहरू आफैले नहेर्दासम्म उद्घाटनका लागि सुन्दरीजल पुग्न गिरिजाप्रसाद कोइराला तयार हुनु भएन। अभियन्ता पोखरेलले सबै पत्र तथा प्रमाणहरू पढेर उहाँलाई सुनाउनु भयो। त्यसपछि गिरिजाप्रसाद कोइराला अलि ढुक्क हुनुभयो। बिहान 7 बजे छिटो उद्घाटन गरेर चितवनको कार्यक्रममा गइहाल्ने योजना उहाँले बनाउनु भयो। यता सेनाले ड्युटी नछाडेकोमा अभियन्ताको मनमा पनि धुकचुक बाँकी नै थियो। 24 गते बिहान 7 बजे उद्घाटनको कार्यक्रम थियो। तर 23 गते बिहानसम्म सेनाले संग्रहालयमा पहरा दिइरहेको थियो। निमन्त्रणा चिठी बाँडेर 23 गते दिउँसो 3 बजेतिर पोखरेल सुन्दरीजल फर्कदै हुनुहुन्थ्यो। भवनको ड्युटीमा बसेका सैनिकहरूले ट्रकमा सामान लोड गरेर फर्कदै गरेको बाटोमा देख्नुभयो। यो जम्का भेटमा उनीहरूले हात हल्लाएर बाई बाई गरे। त्यो रात अभियन्ता पोखरेलले नै केही सहयोगीहरूका साथ संग्रहालय कुर्नुभयो। भोलिपल्ट 24 गते बिहान 7 बजे गिरिजाप्रसाद कोइराला आउनुभयो। तर अन्य अतिथि आउन बाँकी थियो। उद्घाटनका लागि गिरिजा बाबुले हतार गर्नुभयो। मेन गेटको कालो ढोकाको ताल्चा खोलेर उद्घाटन गर्नुभयो। तर एमालेका महासचिव माधव नेपाल आइपुग्नु भएको थिएन। गिरिजाप्रसाद कोइराला फर्कने तर्खरमा लाग्नुभयो, किनकि एमाले राजाको सरकारमा सामेल भएका कारण गिरिजाप्रसाद कोइराला रिसाउनु भएको थियो। 100 दिनदेखि माधव नेपालसँग बोलचाल थिएन। केही बेरमै माधव नेपाल आइपुग्नुभयो। अभियन्ता पोखरेलले गिरिजाप्रसाद कोइरालालाई रोक्दै भन्नुभयो, माधव नेपाललाई नलिई हजुर फर्कन पाउनुहुन्न, किनकि उहाँ हजुरलाई प्रमुख अतिथि मानेर यहाँ आउनु भएको हो। यो हजुरको ठाउँ हो, उहाँ हजुरको पनि अतिथि हो। यसपछि गिरिजाप्रसाद कोइराला फर्केर मञ्चमा आएर बस्नुभयो। माधव नेपालसँग बोलचाल भयो। त्यही बेला अभियन्ता पोखरेलले बीपी कोइरालालाई राष्ट्रिय विभूति घोषणा गर्नुपर्छ भन्ने प्रस्ताव लेखेको फाइल नेताहरूको अगाडि राख्नुभयो। यो प्रस्तावमा माधव नेपालले खुसी भएर हस्ताक्षर गर्नुभयो। संयुक्त जनमोर्चाका अध्यक्ष अमिक शेरचन, नेपाल सद्भावना पार्टीका अनिल झा तथा हृदय त्रिपाठीले पनि हस्ताक्षर गर्नुभयो। गिरिजा बाबुले के हो भनेर सोध्नुभयो अनि हस्ताक्षर गर्नुभयो। एमाले महासचिव माधव नेपालले त्यही कार्यक्रममा बीपी सबैका साझा सम्पत्ति हुन् भन्दै संग्रहालय भनेकोमा ज्यादै खुसी प्रकट गर्नुभयो। बरु कांग्रेसकै केही मान्छेहरू कम्युनिस्टलाई उद्घाटन समारोहमा किन बोलाएको भन्दै मेरा विरुद्ध गिरिजाप्रसाद कोइरालासँग कुरा लगाए। उद्घाटन समारोहमा बोल्दै कोइरालाले भन्नुभयो, मैले आज बीपीलाई थुनेको कालो गेट मात्रै खोलेको होइन, मेलमिलापको ढोका समेत खोलेको हुँ। अब माओवादीसँग वार्ता गर्छु नभन्दै बीपी संग्रहालय उद्घाटनकै दिनदेखि नेपाली राजनीतिले नयाँ मोडल लियो। राजनीतिको तीर्थस्थल बन्दै बीपी संग्रहालय। संग्रहालय पुनर्निर्माणको काम अन्तिम चरणमा। बीपी कोइराला देशको सम्पत्ति कि कांग्रेसका पेवा? संग्रहालय स्थापनाको प्रयासदेखि नै निरन्तर षड्यन्त्र। के भन्नुहुन्छ संग्रहालयको अध्यक्ष परशुराम पोखरेल? नेपाल सरकारले हामीलाई वर्षको 30 लाख रुपियाँ चाहिँ सञ्चालन साधन खर्च दिएको छ। त्यो 30 लाखले हामीले धारा, बत्ती, बिजुली, कर्मचारी लगायतका वर्षको 22वटा कार्यक्रम, हामीसँग 50,000 स्क्वायर फिटभन्दा बढी त हामीले दुबो रोपेका छौँ। 500-700 बिरुवाहरू छन्। 13 जना कर्मचारीहरू हुनुहुन्छ। उहाँहरूका ड्रेस लगायतका सबै कामहरू भइपरि आउने कामहरू पनि हामीले त्यही 30 लाखबाट गर्नुपर्ने छ। र हाम्रो वार्षिक बजेट खर्च चाहिँ करिब 40 देखि 45 लाख पुग्छ, तर हामीले प्राप्ति भएको 30 लाख छ।
बीपी संग्रहालयको अवधारणादेखि अहिलेसम्मको प्रगति विशेष द न्यूज रिभ्यू। राणाहरूले मोजमस्ती गर्न बनाएको सुन्दरी जलको यो 125 वर्ष पुरानो भवन सैनिक ब्यारेक राजबन्दी गृह फेरि सैनिक ब्यारेक हुँदै 2061 साल भदौ 24 गते विधिवत रूपमा बीपी संग्रहालय बन्यो। तर 2072 सालमा आएको भूकम्पले यो जीर्ण भवन ध्वस्त भयो। नेपाल सरकारको पुरातत्व विभागले यो भवन तथा आसपासका संरचनालाई मौलिक शैलीमा पुनर्निर्माणको काम सम्पन्न गरिसकेको छ। तर संग्रहालयमा रहेका र पछि ल्याइएका अमूल्य सामग्रीहरू प्रदर्शनमा राख्ने पूर्वाधार निर्माण हुन अझै बाँकी छ। संग्रहालयमा बीपी कोइरालाका अतिरिक्त गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईका पूर्ण कदमा शालिक राखिएको छ। यसैगरी देवान सिंह राई, रामनारायण मिश्र र योगेन्द्रमान शेरचनका अर्धकदका शालिक पनि राखिएको छ। बीपी कोइरालाले व्यक्तिगत रूपमा प्रयोग गरेका कापी कलम, लगाउने कपडा, बिस्तारा, सन्दुस लगायत धेरै सामग्री सङ्कलन गरेर संग्रहालयमा राखिएको छ। यसैगरी 2007 सालको जनक्रान्तिका बेला विराटनगर कब्जा गर्दा प्रयोग भएको बुलेट प्रुफ ट्र्याक रकेट लन्चर पनि संग्रहालयमा प्रदर्शनमा राखिएको छ। पञ्चायती व्यवस्था विरुद्ध सङ्घर्षका क्रममा 2030 सालमा अपहरण गरिएको विमान पनि संग्रहालयमा प्रदर्शनका लागि राखिएको छ। संग्रहालयमा नेपालको राजनीतिक क्रान्ति तथा कूटनीतिक प्रयाससँग सम्बन्धित धेरै दुर्लभ तस्बिरहरू सङ्कलन गरेर राखिएको छ। करिब 23 रोपनी क्षेत्रफलको संग्रहालय भवन तथा परिसरलाई मौसम अनुसारको फूल तथा बोटबिरुवाले चिटिक्क सिँगारिएको छ। बगैँचाको हेरचाह तथा सरसफाइका लागि मात्र 11 जना खटिने गरेका छन्। प्रशासनिक कामका लागि 2 जना कर्मचारीको व्यवस्था गरिएको छ। सुरक्षाको जिम्मेवारी भने नेपाल प्रहरीले वहन गर्दै आएको छ। संग्रहालय संरक्षण र सम्वर्धनका लागि वार्षिक करिब 45 लाख रुपियाँ खर्च हुने गरेको समितिका अध्यक्ष परशुराम पोखरेल बताउनुहुन्छ। सरकारले वार्षिक 30 लाख रुपियाँ बजेट उपलब्ध गराउँदै आएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। राजनीतिको तीर्थस्थल बन्दै बीपी संग्रहालय। संग्रहालय पुनर्निर्माणको काम अन्तिम चरणमा। बीपी कोइराला देशको सम्पत्ति कि कांग्रेसका पेवा? संग्रहालय स्थापनाको प्रयासदेखि नै निरन्तर षड्यन्त्र। के भन्नुहुन्छ संग्रहालयको अध्यक्ष परशुराम पोखरेल? नेपाल सरकारले हामीलाई वर्षको 30 लाख रुपियाँ चाहिँ सञ्चालन साधन खर्च दिएको छ। त्यो 30 लाखले हामीले धारा, बत्ती, बिजुली, कर्मचारी लगायतका वर्षको 22 वटा कार्यक्रम, हामीसँग 50,000 स्क्वायर फिटभन्दा बढी त हामीले दुबो रोपेका छौँ। 500-700 बिरुवाहरू छन्, 13 जना कर्मचारीहरू हुनुहुन्छ। उहाँहरूका ड्रेस लगायतका सबै कामहरू भइपरि आउने कामहरू पनि हामीले त्यही 30 लाखबाट गर्नुपर्छ। र हाम्रो वार्षिक बजेट खर्च चाहिँ करिब 40 देखि 45 लाख पुग्छ, तर हामीले प्राप्ति भएको 30 लाख छ। बीपी संग्रहालयको अवधारणादेखि अहिलेसम्मको प्रगति विशेष द न्यूज रिभ्यू।